नमस्कार, इमेज विशेषमा स्वागत छ। आज हामी इमेज विशेषमा मुलुकको समसामयिक अवस्था, राजनीतिक, आर्थिक परिदृश्य लगायतका सन्दर्भमा अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वाम्बर प्याकुरेलज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ। धन्यवाद। नयाँ आर्थिक वर्षको सुरुमै नयाँ सरकारले विश्वासको मत प्राप्त गरेको छ। आर्थिक दृष्टिकोणले गएको आर्थिक वर्ष कस्तो रह्यो? सबभन्दा पहिले त अब नयाँ कोलिसन पार्टनर्सहरू मिलेर यो नयाँ बनाएको छ। मेरो शुभकामना छ 1.5 वर्ष स्थिर सरकार रहोस् भनेर। अब मूलभूत कुरा गत वर्षको आर्थिक उपलब्धि, अब यो अहिलेको सरकारको कुरा हामीले गर्दाखेरि गत वर्षको आर्थिक उपलब्धि के भयो भन्ने कुरा नै इम्पोर्टेन्ट कुरा हुन्छ। अब अहिले विशेष गरेर हेर्दाखेरि केही मिक्स्ड प्रतिक्रियाहरू दिन सकिन्छ। एउटै अचम्मको लाग्दो कुरा के छ भन्दाखेरि 3 महिना अगाडिका आर्थिक परिसूचकहरू, माइक्रो इकोनोमिक इन्डिकेटर्स र 3 महिना पछाडिका अहिले आएका माइक्रो इकोनोमिक इन्डिकेटर्समा भयङ्कर किसिमबाट परिवर्तनहरू को अंशहरू देखियो। जस्तो गरेर अब अहिले ब्यालेन्स अफ पेमेन्ट डेफिसिट देखियो। यो पनि अहिले अप्ठ्यारो स्थिति हो। यस्तो बेलामा अहिले हाम्रो सोचाइ छ कन्टिन्जेन्सी रिजर्भ फन्ड हामीले क्रिएट गर्नुपर्ने स्थिति छ। अहिले यो ह्युमन लाइफलाई र कोरोनालाई पनि नियन्त्रण गर्ने, त्यसपछि मान्छेले खान नपाएका मान्छेहरूलाई, जुन मुलुकमा 85% भन्दा बढी अनौपचारिक क्षेत्रमा काम गर्छन् र डेली वेज अर्नरले आफ्नो रोजगारी गुमाएका छन्, त्यस्तो मुलुकमा उनीहरूको जीवन रक्षा पनि एउटा इम्पोर्टेन्ट कुरा हो। रोगले मर्ने पनि मर्छन्। अब बाँचुन्जेलसम्म त रोग लागे तापनि खान त पर्यो। त्यसकारण यो दुईटा कुरालाई सन्तुलन गर्नुपर्ने बेलामा हामीले कन्टिन्जेन्सी रिजर्भ फन्ड क्रिएट गरेर त्यसको सञ्चालनमा पारदर्शिता लिएर आएर अगाडि बढ्नुपर्छ भनिरहेको बेलामा अब फरेन एक्सचेन्ज रिजर्भ पनि घटेको छ, मुद्रास्फीति पनि पहिलेको तुलनामा बढेको छ। तपाईँले एउटा रेमिटेन्स चाहिने, अब यो पिपुलको मुभमेन्टमा रेस्ट्रिक्सन पहिले पनि भनिया हो। फ्लाइटहरू क्यान्सल भएको हुनाले औपचारिक निकायबाट चाहिने संयन्त्रबाट नेपालमा आउन थाल्यो हुनाले बढ्यो। तर अब अहिले के छ भने 60% जतिले चाहिने यो जुन अथोरिटी हो लिने पर्मिसन हो त्यो पनि लिइराखेको देखिँदैनन्। अब यहाँ आएर फर्केर बस्नेहरूले आफूले छानेका क्षेत्रहरूमा हामी बरु काम गर्छौँ, हामीले मौका पायौँ भने भन्छन्। अब अहिले कोभिडलाई ढिलो भइसकेको छ धेरै नै। अब अझ ढिलो हुन थाल्यो भनेदेखि कतिपय मुलुकहरूले त 2टा इन्जेक्सन भ्याक्सिनेसन नभइकन हामी छिटो दिन्नौँ भन्ने अवस्था छ। यस्तो अवस्थामा चाहिँ अहिले अर्थतन्त्र जुन अवस्थामा छ, त्यसैले हाम्रो पनि सिफारिस थियो। थ्याङ्क्स गड अहिलेको नयाँ अर्थमन्त्रीले म श्वेतपत्र निकाल्छु केही दिन भन्नुभएको छ। अब त्यो श्वेतपत्रमा यो कुराहरू अहिलेको माइक्रो इकोनोमिक इन्डिकेटरले के कस्तो दियो, बेरोजगारीका कुराहरू भए, गरिबीका कुराहरू भए, भ्याक्सिनको उपलब्धताका कुराहरू भए र अहिलेसम्म हुन नसकेको फेडरल सिस्टममा गए तापनि केन्द्रीय सरकारको युनिटरी फर्म अफ गभर्मेन्टले गरे जस्तै प्रत्येक जस्तो डिसिजनहरू, यो आकस्मिक खर्च जहाँ अभाव छ जुन प्रोभिन्समा र जुन स्थानीय निकायमा, त्यसमा पुर्याउनु पर्ने स्रोत साधन पनि हाम्रो नियमहरू नीतिहरूमा संशोधन नगरिएको कारणले कतिपय कुराहरूमा ढिलो भएको छ, कतिपय ठाउँमा गएको छैन। उनीहरूसँग भएको पैसा खर्च भइसक्यो। त्यसैले यो केन्द्रीय सरकारले लिने रणनीति, जसले गर्दाखेरि एउटा राज्य सरकारहरू र स्थानीय सरकारको बिचमा पनि समन्वय कायम गरेर मुलुकको ओभरअल आर्थिक स्थिति के छ, मुलुकको ओभरअलमा अहिले नयाँ देखिएका भाइरसका नयाँ भेरिएन्टहरूले कति सताएका छन्, त्यहाँको अवस्था के छ, स्वास्थ्य उपचारहरूको, यो कुराको ट्रान्सपेरेन्सी हामीलाई अवश्यम्भावी हुन्छ। अब यो अहिले हामीले यसो हेर्ने हो भने मैले सरसर्ती
बिहान हेरेको थिएँ, वर्ल्ड ब्याङ्क भयो, एसियन डेभलपमेन्ट ब्याङ्क भयो, डिफिडले दिएको चाहिँ नि तपाईँको अनुदान भयो। अब वर्ल्ड ब्याङ्कले पनि तपाईँको के अरे इमर्जेन्सी रिस्पोन्स एन्ड हेल्थ सिस्टम्स प्रिपेयर्डनेस प्रोजेक्ट भनेर पैसा दिएको छ। अब एसियन डेभलपमेन्ट ब्याङ्कले पनि तपाईँको एक्टिभ रिस्पोन्स र एक्सपेन्डिचर सपोर्ट प्रोग्राम भनेर $250 मिलियन दिएको छ। कसैले अनुदान दिएको छन्, कसैले कन्सेसनल ऋण दिएको छ। यो हेर्दाखेरि जम्मा 3वटा, यसपछि त अहिले कति नयाँ थपिसकेका छन्। 3वटाको मात्र हेर्दाखेरि अहिलेको एक्सचेन्ज रेटमा हामीले हेर्दाखेरि $119 $1 गर्दाखेरि 13 खर्ब 24 अर्ब 48 करोड 25 लाख 28 हजार मैले टिपेको छु। भन्दाखेरि यो 13 खर्ब चाहन्छन् त, 13 खर्ब 24 अर्ब चाहन्छन् चाहिँ त यो 3वटा निकायबाट पहिलो र दोस्रो लटमा आएको। अहिले उनीहरूको धेरै थपिया छ, यस्ता दाती राष्ट्रहरू धेरै थपिया छन्। भन्दाखेरि अहिलेसम्म हामीलाई यसको पारदर्शिता पनि भएन के पहिले। त्यसकारण अब यो व्हाइट पेपरमा चाहिँ नि, यो व्हाइट पेपरलाई पनि धेरै लेन्थी बनाउन त सकिँदैन, तर व्हाइट पेपर आइहाल्नुभन्दा अगाडि विचार गर्नुपर्ने कुरा के छ भने यो 1.5 वर्षको लागि यो सरकारलाई स्थायित्व दिने हो भने कोलिसन पार्टनर्सको बीचमा मुलुकको अहिले प्रथम प्राथमिकता के हो? हिजो प्रधानमन्त्रीले भ्याक्सिन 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 भने जस्तै अब पनि कुराहरू हामीले गर्नुपर्ने हो कि यो मुलुकमा झन्डै 32%ले निरपेक्ष गरिबी पोभर्टी लाइनको तल मान्छे गइसके, खसिसके। पहिलेको र अहिलेको थपिएको मिलाउने हो भनेदेखि त 49.9% को हाराहारीमा झन्डै 50% मान्छे त गरिबीको रेखामान्तिर गएका छन् अहिले। हजुर, त्यही त यो त अलार्मिङ सिचुएसन हो। त्यही म्याक्रो इकोनोमिक इन्डिकेटरहरूले यो भनिरहेको छ। अन्तिम समयमा आएर स्वतन्त्र स्थिति पनि घाटामा गएको छ। चालु खाता घाटा झन्डै 3 खर्ब नजिक पुगेको छ। एउटा बढेको भने विप्रेषण आप्रवाह मात्रै हो, त्यो पनि फर्मल च्यानलबाट आएको हुनाले फर्मल त्यो चाहिँ बढी देखियो। तथापि वैदेशिक रोजगारमा जानेहरू पनि घटेका छन्, अनुमति लिने घटेका छन्। तर यसैलाई निवर्तमान सरकारका प्रधानमन्त्री ओलीले चाहिँ देशमा विकास यसरी बढेको छ कि वैदेशिक रोजगारमा जाने शुद्ध घटे भनेर उहाँले भन्नुहुन्थ्यो। के त्यसै गरी विकासले नै वैदेशिक रोजगारमा जाने घटेका हुन् त? विकासले घटेको होइन। विकासले घटेको भए त्यस कुराको सङ्केत हामीले रोजगारीबाट पाउन सक्थ्यौँ। हेर्नुहोस्, अहिले तपाईँले रोजगारीको अवस्थालाई, तपाईँले इम्प्लोइमेन्टलाई हामीले हेर्नुहुन्छ भने पहिलो वर्ष पहिलेको सरकारले लिएर आएको इभेन प्रधानमन्त्री रोजगारी योजनामा 3.4%ले मात्रै बेनिफिसियरीहरू देखिए। अब लास्ट 10 इयर्सदेखि त हाम्रो हालत खराब छ। म्यानुफ्याक्चरिङ सेक्टरमा टोटल पपुलेसनको 1.18% मात्रै रोजगारी पाएको देखिन्छ। त्यो भनेको स्थिति त हाम्रो सन्तोष लिन सक्ने स्थिति त होइन नि। त्यसले गर्दाखेरि 3.5 लाख जति पनि तपाईँको 10 वर्षको अवधिमा हामीले रोजगारी क्रिएट गर्न सकेनौँ, जबकि 5 देखि 6 लाखको हाराहारीमा प्रत्येक वर्ष हामीलाई चाहिँ लेबर मार्केटमा नयाँ लेबरहरू थपिन्छन्। हेर्नुहोस्, भन्दाखेरि अब यो यहाँ विकास भएर भन्ने हो भने एग्रिकल्चरल सेक्टरको तपाईँलाई थाहा छ, बजारमा उत्पादित वस्तु पनि बजारमा उपलब्ध हुनलाई समस्या छ। जुन वस्तु विभिन्न किसिमबाट यहाँ आयो, अब अहिलेकै तपाईँको रेकर्ड हेर्नुहुन्छ भने पनि घिउ, तेल, अब गैर पेय पदार्थको मुद्रास्फीति सरकारी आँकडामा पनि 30 देखि 32% तपाईँको देखिन्छ। भन्दाखेरि त अब हामीले बजारमा गएर किन्दाखेरि त के हाल छ भन्ने कुरा तपाईँ हामीलाई नै थाहा छ। त्यसैले यो विकास भएर होइन के, जे जति भएका छन् यो अवस्थामा, अहिलेको अवस्थामा त्यसलाई हामी सामान्य विकास भन्छौँ। अब के पपुलेसनको वृद्धि भएको पनि नेपालमा धेरै ठुलो विकास भएर अब उनीहरूको हाउस होल्ड लेभलमा खर्च गर्न सक्ने सामर्थ्य अभिवृद्धि भएको कारणले पपुलेसनको ग्रोथ भएको हो त। त्यसकारण यो कुराहरू भनेको यो गलत कुरा हो। यस्तो किसिमको मेसेज हामीले लिनु हुँदैन। त्यसकारण अहिलेको
अब सरकारलाई एउटा समय आएको छ, समय धेरै थोरै छ। हरेक हप्ता प्रत्येक मन्त्रीहरूले आफूले पाएका पोर्टफोलियो अनुसार 1.5 वर्षभित्रमा अब उनीहरूले के कति काम गर्न सक्ने हुन्। जस्तो इन्फ्रास्ट्रक्चरको लागि तपाईँ हामी सबैलाई थाहा छ, यो चाहिँ नेपालको लागि ठुलो समस्याको रूपमा छ। अहिले ब्याङ्कले दिएको प्रतिवेदनले पनि के देखाउँछ भन्दाखेरि नेपालको इन्फ्रास्ट्रक्चरमा ह्युज रिसोर्स ग्याप छ। त्यसले गर्दाखेरि प्रत्येक वर्ष कुल गार्हस्थ्य उत्पादनमा हामीले 10 देखि 15% को थप लागत हामीले हाम्रो लागि आवश्यकता छ भनेर भनेको छ। पहिले पनि तपाईँको वर्ल्ड ब्याङ्ककै स्टडीले के देखाएको थियो भन्दाखेरि विगत 5 वर्षभित्रमा चाहिँ नि सालाखाला एभरेजमा 2020 सम्मको थियो। 2020 सम्ममा सालाखाला 3 खर्ब जति इन्फ्रास्ट्रक्चरको लागि चाहिँ नि हामीलाई आवश्यक हुन्छ भनेर त्यो कुरो छुट्याइएको थियो। अब यो सबै कुराहरू हामीले हेर्दाखेरि चाहिँ के छ भने अहिले विकासले त्यस्तो गति ल्याएको छैन। अब उद्घाटन गरेर कार्य सञ्चालनमा आउने हो भने त मेलम्ची पनि उद्घाटन गरेको के गति भयो। तामाकोशी फेरि बन्द भइसक्यो। सरकारले अपर तामाकोशीमा पनि सरकारले प्रेसर गरेर चाँडै ओपन अप गर्न लगायो। अहिले बन्द गर्न परिराखेको छ। हेर्नुहोस् त्यस्तो राम्रो परियोजना, त्यत्रो दुःख भएको परियोजना। अब त्यस्तै गरेर अब मेलम्चीको हालत पनि तपाईँले देखिहाल्नुभयो। यो चाँडै हतारेर उद्घाटन गरेर मात्र पनि हुँदैन। भर्चुअल लन्चिङ गर्दैमा कार्यान्वयन हुन्छ भन्ने कुरा पनि छैन। त्यस कारणले खर्चै भएको हेर्दाखेरि त गएको वर्ष पनि पुँजीगत खर्च त निराशाजनकै देखियो नि। होइन, अब 40% 1 महिना 2 महिना अगाडिसम्म 40% थियो। अब असारे बजेट भन्छौँ, इभन अहिले एभरेजमा 54% जति देखिएको छ। तेस्रो हप्ता पनि 47% जस्तो हाराहारीमा थियो, पछि लास्टमा 64% देखियो। त्यो पनि असारे विकास दिनमा। हजुर, दिनमा तपाईँको 1 अर्ब रुपियाँ पुँजीगत खर्चको लागि खर्च गरिदिएर यो विकास भयो भनेर हामीले भन्यौँ भने त्यो विकासले त ब्याकफायर मात्रै गर्छ कि। त्यसले त एक त त्यसै पनि मुद्रास्फीतिबाट यो ग्रसित नेपाली जनताहरू छन्। न्यूनतम उपभोग्य वस्तुहरूको मूल्य यसरी बढेको छ कि सरकारले त्यसलाई नियन्त्रण गर्न असफल छ। त्यही भएर मैले हरेक जस्तो तपाईँहरूको अन्तर्वार्तामा भन्ने गरिरहेको छु, हामीले मुलुकमा भएको संरचनात्मक समस्यालाई हामीले समाधान पहिले गर्नुपर्छ। संरचनात्मक समस्या भने के हो त भन्दाखेरि मुद्रास्फीतिले मौद्रिक नीतिले मुद्रास्फीतिलाई नियन्त्रण गर्न सक्नु पर्यो। अलिकति कुनै वर्ष हाम्रो ग्रोथ आर्थिक वृद्धि भएको छ भने त्यो आर्थिक वृद्धिले हाम्रो रोजगारी अलिकति क्रिएट गरेको हुनु पर्यो। अब त्यस्तै गरेर पोभर्टी त अहिले त बेपत्ता बढ्यो। झन्डै नेपालको 50% त अब चाहिने एब्सोल्युट पोभर्टीको लाइनबाट मुनतिर आएका छन्। तर पनि साउथ एसियामा नेपाल एउटा यस्तो मुलुक हो जसले गरिबी निवारणमा चाहिने महत्त्वपूर्ण सफलता हासिल गरेको थियो। तर त्यो गर्दाखेरि पनि आर्थिक असमानता चाहिने इन्कम पोभर्टी रिडक्सन र इन्कम इनइक्वालिटीमा कुनै पनि अन्तर सम्बन्ध देखिएन। वेजहरू पैसा बढाउँदैमा नेपालमा उत्पादकत्व अभिवृद्धि हुन्छ भन्न ग्यारेन्टी गर्न सकिँदैन। 3 वर्षसम्म गत सालमा 1 वर्ष अगाडिसम्म लगातार 3 वर्षसम्म त 7% प्लस हाम्रो आर्थिक वृद्धि भएको होइन र त्यसले कुनै सङ्केत दियो हामीलाई, प्रोस्पेरिटीमा कुनै सङ्केत दियो। अमेरिकामा 1% को आर्थिक वृद्धि दर कुनै वर्ष कायम भयो भने पनि त्यो प्रोस्पेरिटी उनीहरूको बढेको हुन्छ। त्यसैले आर्थिक वृद्धि हुनु भने मात्रै एउटा इन्डिकेटर होइन प्रोस्पेरिटीको। त्यसकारण त्यो दृष्टिमा हामीले हेर्नु पर्यो। अब यो हाम्रो नेपालमा चाहिँ के भइरहेछ त भन्दाखेरि यो हाम्रो भइराखेको जुन म्याक्रो इकोनोमिक इन्डिकेटरहरू हुन्, एउटाको कुरा अर्कोसँग अन्तर सम्बन्धै राख्दैन। वेज बढ्दाखेरि उत्पादकता नबढ्ने, ग्रोथले इम्प्लोइमेन्ट जेनेरेट नगर्ने, पोभर्टी रिडक्सन भएर इन्कम इनइक्वालिटी घट्न नसक्ने, मौद्रिक नीतिले मुद्रास्फीति नियन्त्रण गर्न नसक्ने। त्यसकारण अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ नि हामीले गर्नुपर्ने यो जुन बजेटमा सरकारले यो कोलिसन पार्टनरको बिचमा सहमति लिएर आएर
नेपालको उच्च प्राथमिकता त यहाँ 1001 छन् नेपालको प्रायोरिटी। तर अहिले हामीले यही बजेट पनि अब संसदमा पेश भएको छ, संसदले नै गर्ला, संशोधन गर्ला अथवा परिवर्तन गर्ला, के गर्ला, यसलाई कसरी यसले गर्दाखेरि मौद्रिक नीति पनि पछि धकेलिएको छ। बजेट कार्यान्वयनकै लागि मौद्रिक नीति आउने हो। यो बजेटलाई चाहिँ अब चाँडोभन्दा चाँडो संसदबाट कसरी पास गरेर आउन सक्छ? सबभन्दा पहिले त अब पुनर्प्राथमिकीकरण हामीले जे गर्छौँ त्यसलाई चाहिँ नि त्यो कार्यक्रमलाई हामीले अन्तर्पार्टी सहमतिको आधारमा हामीले गर्नुपर्ने हुन्छ। अघि पनि भनिहालेँ मैले, मन्त्रीहरूको बोलीमा एकरूपता हुनु पर्यो। इनर्जी मिनिस्ट्रीले गर्ने कुरो फाइनान्स मिनिस्ट्रीले बोलिदिने पनि होइन, फाइनान्स मिनिस्ट्रीले गर्ने कुराहरू यो उद्योग मन्त्रालयबाट बोलिदिने होइन। अहिले त अराजकता छ, जसले जे भने पनि हुन्छ। यसले गर्दाखेरि कन्फ्युजन क्रिएट हुन्छ। त्यस कारणले एउटा कोड अफ कन्डक्ट पनि बनाउने हो। पुनर्प्राथमिकीकरण गर्दाखेरि अब जस्तो भन्नु कि प्राय बन्न तुल्य भएका राष्ट्रिय गौरवका परियोजनै भए पनि जो चाहिँ नि 29 वर्ष अगाडि समापति अध्ययन गरिसकेकाहरू पनि अहिले जस्ताका जस्तै छन्। कतिपय परियोजनाहरू राष्ट्रिय गौरवका परियोजनाहरू आज मुआवजा वितरण गरेको कति वर्ष हो, त्यो ठेगानै छैन, दशकौँ भइसक्यो, अहिलेसम्म जस्ताको त्यस्तै छ। त्यसैले मेरो भनाइ के भने यी राष्ट्रिय गौरवका परियोजना हुन्, यसमा कुनै दोधार छैन। तर अहिलेको बेलामा आएर लस मेकिङ इन्टरप्राइजहरूलाई सरकारले आफ्नो एनुअल बजेटबाट पैसाहरू बजेटको एलोकेसन गर्ने होइन, उनीहरूलाई न्यूनतम खर्चको लागि सस्टेन गर्नसम्मको लागि मात्रै तिनीहरूलाई पैसा छुट्याइदिने हो र उनीहरूलाई उत्पादनशील कसरी हुन सक्छ भन्ने कुराको गाइडलाइन्स दिने हो। भन्दाखेरि अहिले कतिपय एयरपोर्टहरू निजगढका लागि छन्, यी सब उच्च प्राथमिकताका हुन्। तर अवस्था कस्तो आएको छ त भन्दाखेरि त्यो प्राथमिकतालाई पनि पुनर्प्राथमिकीकरण गरेर कहाँ कुन हेडिङबाट कति पैसा हामीले जेनेरेट गर्न सक्छौँ। जस्तो लास्ट इयर भिजिट नेपाल इयर भनेर कतिपय क्षेत्रमा पैसाहरू छुट्याइयो। यसपालि पनि तपाईँले भनेअनुसार 55-60% भन्दा बढी खर्च हुन सकेका छैन, खर्च हुन बाँकी भएका रकमहरू भयो। त्यस कारण एउटा कन्टिन्जेन्सी रिजर्भ फन्ड भनेर हामीले क्रिएट गर्दाखेरि पनि त्यसलाई कसरी सञ्चालनमा ल्याउने भन्ने कुरामा पनि सहमति हुनु पर्यो के। र कतिपय मुलुकहरूले, संसारका कतिपय मुलुकहरूले चाहिँ नि यसलाई फास्ट ट्र्याकमा कसरी लग्न सकिन्छ त भनेर केही यिनीहरूले चाहिँ नि एक्सर्साइज पनि गरेका छन्। चीनले पनि लोकल गभर्मेन्टलाई बढी रिस्पोन्सिबल बनाएर सेन्ट्रलबाट गएको पैसा खर्च गर्न सक्ने अख्तियारी दिएको छ। र प्रोक्युरमेन्ट सिस्टममा पनि उनीहरूले नै तजबिज हेरेर कति चाँडै आवश्यक पर्ने वस्तुलाई प्रोक्योर गर्न सकिन्छ लोकल्ली र त्यसलाई सञ्चालनमा ल्याउन सकिन्छ भनेर गरेको छ। फ्रान्समा पनि तपाईँको त्यही नै स्थिति छ। त्यसले गर्दाखेरि फ्रान्सले एक्सपेन्डिचर अथोराइजेसन भनेर चाहिँ नि त्यो प्रक्रियालाई फास्ट ट्र्याक सिस्टममा लगेको छ। त्यसैले त्यो सिम्प्लिफाई गरेको छ कि प्रोक्योरमेन्ट प्रोसेसबाट आवश्यक वस्तु खरिद गर्ने, अनि धेरै मुलुकमा यो कुराहरू सम्भव देखिन्छ। यो कुरा हामीले अहिले आउने बजेटलाई लिएर आउँदाखेरि पुनर्प्राथमिकीकरण गर्दाखेरि यो सबै कुराहरू हेर्ने र यसको इम्प्याक्ट चाहिँ नि त यसको सफलीभूत हुनको लागि कतिपय कुराहरू मोनिटरी पोलिसीमा पनि आधारित हुने हुनाले यो जुन अहिले अर्थ मन्त्रालयबाट मन्त्रीजीले जुन चाहिँ नि सल्लाह दिनुभएको छ यो के अरे यो मौद्रिक नीतिलाई 1-2 दिन ढिलो भएर मुलुकको अर्थतन्त्र तहस-नहस हुँदैन। हामीसँग अलरेडी वी डु ह्याभ पोलिसी होइन, डिफर पेमेन्ट गर्ने पोलिसी छ, रिफाइनेन्सिङका पोलिसीहरू छन्, यो क्यास रिजर्भ रेसियो हामीलाई घटाइएको छ, त्यस्तै गरेर एसएलआरका पनि छन्। धेरै पोलिसीहरू राष्ट्र ब्याङ्कले उद्घोष गरेको र मिड टर्म इभ्यालुएसन गर्दाखेरि केही ल्याएका चेन्जेसहरू अहिले पनि पूर्ण रूपले इफेक्टिभ छन्। त्यसकारण अहिले 2-4 दिन यो ढिलो हुँदैमा नयाँ मौद्रिक नीति उत्पाद हुँदैन। जस अघिल्लो सरकार चाहिँ राजनीतिमा बढी केन्द्रित हुन बाध्य भयो। अब चाहिँ कमसेकम यही 1-1.5 वर्ष जस्तो भए पनि अब विश्वासको मत पाएसँगै सरकार अलि स्थिर, देउबा सरकार अलि बलियो हुने देखिएको छ। यो एउटा अवसर पनि हो। यो सरकारको चुनौती के हुन् र यसलाई चाहिँ कसरी सामना गर्नुपर्छ, बुँदागत रूपमा छोटो रूपमा भनिदिनुहोस्। यो सरकार सफल हुनको लागि चाहिँ सबभन्दा पहिले त हाम्रो
प्राथमिकतालाई पुनर्प्राथमिकीकरण गर्दाखेरि सहमतिका आधारमा हुनु पर्यो। त्यसपछि प्रत्येक मन्त्रालयलाई टाइम बाउन्ड किसिमबाट अब 1.5 वर्ष भनेर के गर्ने, 6 महिना अगाडि नै हामीले इलेक्सनको डेटहरू दिनुपर्छ। इलेक्सन गर्नको लागि इलेक्सन कमिसनले तयारी गर्नु पर्यो। त्यसभन्दा अगाडि स्थानीय क्षेत्रको राज्य स्तरका चुनावहरू गराउनु पर्ने हुन्छ। यदि अनि त्यसपछि प्रतिनिधि सभाका चुनावहरू हुन्छन्, त्यसले गर्दाखेरि समय जान्छ। त्यसैले के गर्नु पर्यो भने सम्पूर्ण यो अधिकारहरू प्रधानमन्त्रीको कार्यालयमा ल्याएर यसलाई फोकस गरेर र जुन मन्त्रीले जे पा त्यही क्षेत्रमा अर्काको क्षेत्रमा पनि हात हालेर बोलेर यसमा पनि कन्फ्युजन क्रिएट गर्नु पाएन। अहिले जतिजना नयाँ मन्त्रीहरू थपिन्छन्, जति पार्टीबाट प्रतिनिधित्व गरेर जति झगडा गर्नु छ 2-3 दिन गर्ने हो। यो 2-4 दिन झगडा गरिसकेपछि एउटा सहमति जुन कायम हुन्छ त्यसलाई हामीले पालन गर्नुपर्छ भनेर हामीले वचनबद्धता हामीले देखाउन सक्नु पर्यो। त्यो भएर एउटा गभर्नेन्स सिस्टममा अलिकति रिफर्म ल्याउनु पर्यो। यो हामीले भने नि गभर्नेन्स सिस्टममा रिफर्म ल्याउन सकेन भने यो पुँजीगत खर्च किन भयो? कतिपय केसमा प्रोजेक्टको चिफहरूको यति फ्रिक्वेन्सी अफ देयर ट्रान्सफर यति फास्ट यति छिटो भयो, त्यसले गर्दाखेरि नि भयो। कतिपय केसेसमा भन्छन् सम्बन्धित व्यक्तिहरूले भन्छन् 20% को मोबिलाइजेसन फन्डको सदुपयोग चाहिँ हुन सकेन भने हेर्न पर्यो। त्यो पैसा फिक्स्ड डिपोजिटमा धेरै इन्ट्रेस्ट आउने ठाउँमा फाइनेन्स कम्पनी राखेको छ कि त्यो पैसाले अरू थोक गरेको छ कि कमिटमेन्ट किन पुरा हुन सकेन? त्यो कारण जुन मुलुकमा 3.5 खर्ब भन्दा बढी अब चाहिँ केही वर्ष समय अगाडि महालेखाको प्रतिवेदनमा पनि देखाएको छ भ्रष्टाचारमा भयो। भ्रष्टाचार चाहिँ यति भएको छ कि त्यसले पनि नपुगेर सरकारले तिर्नुपर्ने कुराहरू पनि रकम पनि नतिरेर त्यो रकमको अमाउन्ट चाहिँ नि एनुअल बजेटको 50% त एरियर्समा गएको छ। अब यस्तो स्थितिलाई नियन्त्रण गर्नलाई सरकारले स्ट्रिन्जेन्ट पोलिसी बनाउनु पर्यो। हार्ड लाइनर पनि हुनुपर्छ भ्रष्टाचारको केसमा चाहिँ नि यसलाई चाहिँ दण्ड दिनेलाई दण्डित गर्नु पर्यो। त्यही कारण कन्सेन्सस भएर हरेक मन्त्रालयलाई उनीहरूलाई हामीले वैदेशिक संस्थाको लागि गर्ने चाहिने अध्ययन अनुसन्धानलाई दिए जस्तै टर्म्स अफ रेफरेन्स बनाउने र प्रधानमन्त्रीले कम्तीमा पनि 1 महिनामा एकचोटि मन्त्रालयमा मन्त्रीहरूलाई बोलाएर आफ्नो कार्यालयमा हरेक मन्त्रालयलाई दिएको टर्म्स अफ रेफरेन्स अनुसार कति काम हो, कति पुलमा मन नपरेको मान्छेलाई रिजर्भ पुलमा प्रधानमन्त्रीका ल्याएर राख्ने मात्रै होइन कि त्यो ल्याएको मान्छेहरूमा पनि बाँडफाँड गर्नु पर्यो र हरेक मन्त्रीलाई दिएको टर्म्स अफ रेफरेन्स अनुसार कति टार्गेट थियो, कति प्रगति भयो, अब बाँकी सफल हुनको लागि कति समय लाग्छ भन्ने कुराको एउटा टेबल बनाउनु पर्यो। त्यो क्रस चेक डिजिटल टेक्नोलोजी छ अहिले, सबैले गर्न पाउनु पर्यो। मन्त्रीले पनि हेर्न पाउनु पर्यो, प्रधानमन्त्रीले पनि हेर्न पाउनु पर्यो। त्यसको लागि सहयोगी मान्छेहरू राख्नु पर्यो। त्यसमा अलिकति अधिकार प्रत्यायोजन गर्नु पर्यो। स्थानीय सरकार र प्रोभिन्सियल सरकारको बिचमा समन्वय कायम गर्न सक्नु पर्यो केन्द्रले र यिनीहरूले यो अनि यो व्हाइट पेपरमा आउँदाखेरि चाहिँ नि जुन अफ बजेटरी एक्सपेन्सेसहरू छन् कतिपय केसमा त रातो किताबमा र बजेटमा लेखिएको हुँदैन रकम, मन्त्रीले आफ्नो तजविजमा अनुसार प्रधानमन्त्रीसँग सरसल्लाह गरेर बजेटमा नभएका खर्च पनि गर्ने गरेका छन्। आखिर त्यसले त्यो त खर्च हो, त्यो खर्चले तपाईँको मुद्रास्फीति बढाउँछ, खास गरेर विकासमा केही कुरा देखिँदैन। त्यसकारण गैर बजेटरी खर्चहरू हटाउनु पर्यो। भोकले मरन लागेका बालबालिकालाई हेर्नु पर्यो। बेरोजगारीलाई रोजगारी क्रिएट गर्ने प्रशस्त सम्भावनाका क्षेत्रहरू छन्, विज्ञहरूसँग सम्बन्ध राख्नु पर्यो, उनीहरूको आइडिया लिनु पर्यो। मूलभूत कुरा यो सरकारमा सहमतिमा एउटा खाका तयार गर्ने, जिन्दै यसको टेन्योर हुन्जेलसम्म सहमतिमै दौड्ने होइन। त्यो दौड्यो भने त त्यत्रो ठुलो मेजोरिटी ल्याएको कम्युनिस्ट पार्टीको जे हालत भयो, यो 5वटा पार्टीबाट बनेको सरकारको पनि हालत चाहिँ त्यही नै हुन्छ भोलि गएर। त्यसकारण हामीले अचम्म मान्नु पर्दैन। त्यसकारण यो प्रक्रियागत सुधार ल्याउने हो, डिसेन्ट्रलाइजेसन गर्ने हो। इमिडिएट प्रायोरिटी हाम्रो के हो भन्दाखेरि जीवन रक्षाको लागि खाना लाउनु पाउनु पर्यो, रोजगारी हुनु पर्यो। कोभिडको नियन्त्रणमा यत्रो पैसा विदेशबाट आएको छ,
आखिर डेट सर्भिसिङ लायबिलिटी त हाम्रो बढेको छ। अब अहिले नै तपाईँले हेर्नुहुन्छ भने US डलरको अनुपातमा नेपाली मुद्रा अहिलेको लेटेस्ट रिपोर्टमा 3.2%ले डिभ्यालुएसन भएको छ भन्दाखेरि त हामीले डलरमा नेपालभित्रैका प्राइभेट सेक्टरले बनाएका हाइड्रोलाई त हामीले डलर टर्ममा तिर्ने भनेर एग्रिमेन्ट गरेका छौँ। यी संस्थाहरूसँग लिएको ऋण त हामीले त डलर टर्ममा तिर्नुपर्छ भन्ने बित्तिकै हाम्रो मुद्रा अवमूल्यन हुनुको मतलब त डेट सर्भिसिङ लायबिलिटी पनि हाम्रो बढ्ने हो। त्यसैले यो डेट सर्भिसिङ लायबिलिटी कसरी म्यानेज गर्ने, हामीसँग कति डेट छ, सबैले फिस्कल स्पेस भन्छन्। जिडिपीको वृद्धि चाहिँ गर्न सक्नु छैन, इन्फ्लेसनमा नियन्त्रण ल्याउन सक्नु छैन, इन्ट्रेस्ट रेट जथाभावी छ। 2 महिना अगाडि लिक्विडिटी क्रन्च भएको कमर्सियल ब्याङ्कमा अहिले 3 खर्बभन्दा बढी अब बचत छ, त्यसलाई चाहिँ लोनको रूपमा लेन्डिङमा दिन सकिन्छ भनेर अब मिडियम पनि आइराखेको छ। यस्तो इराटिक बिहेभियर हाम्रो माइक्रो इकोनोमिक सेक्टरमा देखिएको छ र यसले गर्दाखेरि माइक्रो इकोनोमिक स्टेबिलिटी भएको छ भनेर कसरी भन्न सकिन्छ। त्यसकारण हामीले अलिकति अध्ययन अनुसन्धान र नेपालमा अवस्थित UN एजेन्सिजहरू जस्तो बालबालिकाहरूलाई खान नपाएर माल न्युट्रिसन भएर मर्न लागेको स्थिति छ भने वर्ल्ड फुड प्रोग्रामसँग FAOसँग हामीले सम्बन्ध गर्नु पर्यो। कतिपय कुराहरू अब लेबरसँग रिलेटेड कुरा छैन, ILOसँग गर्नु पर्यो। अब अहिलेसम्म के देखियो भन्दाखेरि खालि योजना आयोगले इन्डोर्स चाहिँ गरिदिने, यो गर तिमी ल, उनीहरू खुसी भएर त्यसलाई कार्यान्वयनमा ल्याउने। अब हामीले यो भएका अब नेपालमा अवस्थित UN एजेन्सिजहरूसँग कति नजिकबाट कोलाबोरेसन गरेर अनि हामीले यो नीतिहरू नियमहरू बनाउनु जसले गर्दा उनीहरू पनि खुसी हुन्छन्, उनीहरू हाम्रो एम्बेसेडर हुन्छन् के त्यसपछि। हजुर, तर यो कुराहरूमा हामीले ध्यान पुर्याउन सक्यौँ भने 1.5 वर्ष यो सरकार त मजाले चलिहाल्छ, कानुनी समस्या छैन, संवैधानिक समस्या छैन। त्यसकारण हामीले कोअपरेट गर्नु पर्यो। पहिले त अब आवश्यकताभन्दा कम भूमिका देखियो प्रतिपक्षीहरूको, अब अहिले त सायद प्रतिपक्षी पनि ज्यादै क्रोधित छन् उनीहरूले प्रयोग गरेको शब्दहरू सुन्दाखेरि। यस्तो बेलामा अलि सतर्कता अपनाएर अब त्यो झै झगडामा मात्रै धेरै लाग्ने होइन, सबैजनाले यो मुलुकको स्थायित्वलाई दृष्टिगत गरेर 1.5 वर्षसम्म आफ्नो पर्फर्मेन्समा सुधार लिएर आएर सर्ट टर्म रिजल्ट ओरिएन्टेड, जस्तो भनौँ न गाउँघरमा वृद्ध भत्ताको लागि मान्छेहरूले डोकोमा चढेर पनि आउनु पर्ने स्थिति छ, बिरामी भएका मान्छे आउँदाउँदै बाटैमा क्याजुअलिटिज भएको पनि छ। त्यो ब्याङ्कमा यत्रो ब्रान्चहरू हामीले बनाएको थियो, उनीहरूको ओभरहेड कस्टमा कति उनीहरूलाई पुग्दैन, सरकारले पनि हेल्प गरेर होम डेलिभरी दिनु पर्यो त्यो बुढाबुढीहरूलाई, वृद्धहरूलाई त्यो गर्नुभयो। यो भने त इमिडिएटली त्यसको नतिजा आउने हो, उनीहरूले फिल गर्ने कुरा आउँछ। त्यसकारण सर्ट टर्ममा हुने रिजल्ट ओरिएन्टेड त्यस्ता खालका प्रोग्रामहरू के हुन सक्छन् भन्ने कुराको लिस्ट गरेर आफूले कस्तो खालको इकोनोमीलाई अहिले इनहेरिट गरिएको छ, हाम्रो योजना के छ, यस चिजलाई यो समस्यालाई निवारण गर्ने हाम्रो आफ्नै प्लानिङ के छ र हामीले इमिडिएटली गर्न सक्ने कुराहरू के छन्, हाम्रो प्रतिबद्धता छ भनेर नेपाली जनतालाई फ्रिक्वेन्टली गर्न पर्यो। र यो पोलिसी भन्ने कुरो इभन मोनिटरी पोलिसी अब चाहिँ केही हदसम्म स्थिरता भएको बेलामा सरकार चाहिँ अब आर्थिक पुनरुत्थान, आर्थिक समृद्धिको लागि विकासमा केन्द्रित हुनु पर्यो, रिजल्ट ओरिएन्टेड भएर भनेर हामीलाई समय दिनुभयो डाक्टर साहब, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ, इमेज च्यानल एज युजुअल मलाई यस्तो बेला मौका दिनुभयो, हार्दिक धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री पूर्व राजदूत प्राध्यापक डाक्टर विश्वाम्बर प्याकुरेल। आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। मेरो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।